जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। यो हो कार्यक्रम विपद। म सञ्चालक प्रहलाद विश्वकर्मा। यस कार्यक्रमको माध्यमबाट विपद, प्राकृतिक तथा गैर प्राकृतिक विपदहरूको बारेमा जानकारी दिने र स्थानीय सरकारले विपदको बारेमा के कस्ता कार्यक्रम गरिरहेको छ त्यसको बारेमा चाहिँ जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम पाक्षिक रूपमा प्रसारण हुन्छ र सोमबार 6 बजे र दोस्रो मङ्गलबार 2:30 बजे प्रसारण हुने गरेको छ, मात्र जीएचडी टेलिभिजनबाट। नेपाल विपदको उच्च जोखिममा रहेको छ र यहाँ हरेक वर्ष मुख्यतः बाढी, आगलागी, भूकम्प, पहिरो जस्ता विपदहरू पटक पटक दोहोरिने गरेको छ र सहायक विपदमा जलवायु परिवर्तन जो चाहिँ अहिले पनि देखे असर प्रारम्भ भइसकेको अवस्था छ। नेपाल अहिले महामारीको उच्च जोखिममा रहेको छ। कोभिडको सङ्क्रमण तीव्र गतिमा नेपालमा फैलिरहेको अवस्था छ र आज चाहिँ हामी यस कोभिडको रोकथाम र यसको सङ्क्रमणलाई चाहिँ कम न्यूनीकरण गर्ने र यसका साथसाथै विपदमा प्राथमिक उपचार कसरी गरिन्छ र यसको अर्थ के हो त, र यसका अलावा अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाउने क्रममा छौँ र त्यो दिवसको अवसरमा हामी जिल्ला स्तरमा र राष्ट्रिय स्तरमा के कस्ता कार्यक्रम आयोजना हुन गइरहेको छ त्यसको बारेमा पनि हामी जानकारी दिने प्रयासमा छौँ। आज हाम्रो कार्यक्रमको अतिथिका रूपमा नेपाल रेड क्रस सोसाइटी बाँके जिल्ला शाखाका वरिष्ठ जिल्ला शाखा अधिकृत दोलक बहादुर डाङ्गेजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। नेपाल रेड क्रस एउटा स्वयंसेवी संस्था र यसले गर्ने मानवीय सहायता कामहरू तीव्र गतिमा भनौँ नि जुन ठाउँमा सङ्कट देखियो त्यो ठाउँमा काम गर्छ। यसको संरचनागत व्यवस्था के कस्तो छ, अलि जानकारी गराइदिनु न। अब नेपाल रेड क्रस सोसाइटीको संरचनागत व्यवस्थालाई तपाईँले भन्नुपर्दाखेरि हामीले नेपाल रेड क्रस सोसाइटी नेपालमा स्थापित सबैभन्दा पुरानो सामाजिक संस्था पनि हो र अहिले चाहिँ 58 वर्षमा चाहिँ यसले आफ्नो चाहिँ नेपालमा क्रियाशील रहेको अवधि भइसक्यो र संरचनागत अवस्था हेर्दाखेरि देशव्यापी रूपमा हामीले 77वटै जिल्लामा यसका चाहिँ जिल्ला शाखाहरू छन्। 1500 प्लस उपशाखाहरू छन् जसले चाहिँ स्थानीय तहहरूसँग सहकार्य गरेर समुदाय स्तरका नेटवर्कहरू चाहिँ तिनीहरू हुन् र 7वटा प्रदेशमा प्रदेश शाखाहरू छन् र यसरी चाहिँ क्रियाशील रहेको छ। र अहिले हामीले यसलाई छोटो रूपमा बुझ्नु पर्दाखेरि नेपाल रेड क्रस राष्ट्रव्यापी संस्थागत सञ्जाल भएको एउटा अन्तर्राष्ट्रिय रेड क्रस अभियानको सदस्य संस्था हो, यसरी बुझ्नुपर्छ हामीले। जस स्थानीय स्तरसम्म रेड क्रसको पहुँच छ, स्थानीय स्तर समुदायसम्म रेड क्रसको पहुँच छ। कुनै पनि विपद भयो भने त्यो खण्डमा पनि सहयोग गर्ने भनेको रेड क्रस अग्रिम भूमिका निर्वाह गरिरहेको छ भने संरचनागतमा कुरा गर्दाखेरि हाम्रा स्वयंसेवकहरू त्यस्तो ठाउँमा उपलब्ध हुन्छन् त? हाम्रा स्वयंसेवकहरू अब सामान्य अवस्थामा विपद न्यूनीकरण, जोखिम न्यूनीकरणका गतिविधिहरू सञ्चालन गर्नको लागि, समुदायको उत्थानशीलता अभिवृद्धि गर्नको लागि हाम्रा स्वयंसेवकहरू कर्मचारीहरू काम गरिराखेकै हुन्छन् भनेपछि र अर्को चाहिँ विपदको अवस्थामा विपद प्रतिकारदेखि लिएर राहत उद्धारका कामहरू सबै गर्नको लागि समुदाय स्तरमा स्वयंसेवकको पहुँच छ र समुदाय सँगसँगै हाम्रो स्वयंसेवक र संस्थागत उपस्थिति पनि भएकोले यस्ता घटनाक्रमहरूमा उनीहरू चाहिँ अछुतो रहने र अलग रहने भन्ने कुरो आउँदैन। समुदायमै छन्, उनीहरूले नै आफ्नो पहिलो उपस्थिति पनि देखाउँछन्। अहिले कोभिडको सङ्क्रमण तीव्र गतिमा फैलिरहेको अवस्था छ भने मानवीय संस्था नेपाल रेड क्रस के गरिरहेको छ यसको नियन्त्रण वा न्यूनीकरणको प्रयासमा? कोभिड अहिले अब विश्वव्यापी महामारीको रूपमा सबैतिर सर्वत्र यसले चाहिँ आफ्नो प्रभाव देखाइरहेको छ। यो त सबैलाई जानकारी भएकै कुरा हो। तपाईँले अहिले चाहिँ यो जल्दो एउटा बर्निङ इस्युको रूपमा भइरहेकोलाई उठाउनु भयो र यसमा चाहिँ नेपाल रेड क्रस सोसाइटीले पनि सुरुवातका दिनदेखि जब नेपालमा चाहिँ यसको पहिलो केस देखियो
र चाइनादेखि यो जुन महामारीको रूपमा यसले चाहिँ फैलियो र सबैले अहिले विश्वभरिका प्रायः जस्तो सबै देशहरू यसबाट आक्रान्त छन् र नेपाल पनि अछुतो रहने कुरो नै भएन होइन। अब हाम्रो सबभन्दा छिमेकी मित्र राष्ट्र भारतसँगको खुल्ला सिमानाको कारणले गर्दा आवत जावत पनि भइरहेको छ र यो सरुवा रोग नै भएको कारणले गर्दा यो चाहिँ यसलाई चाहिँ रोकथाम गर्नको लागि भएका विभिन्न प्रयासहरूका बावजुद पनि अहिले यसले असर चाहिँ देखाइरहेको छ। अब करिब 600 प्लसको हाराहारीमा आजसम्मको अवधिमा नेपालमा मान्छेहरूको व्यक्तिहरूको ज्यान पनि गइसकेको छ, उहाँहरूले मृत्युवरण गरिसक्नु भएको छ र सरकारबाट पनि धेरै पहलहरू भइरहेका छन्। सँगसँगै नेपाल रेड क्रस सोसाइटीले आफ्नो नेपाल रेड क्रस सोसाइटी मानवीय सहायताको क्षेत्रमा नेपाल सरकारको सहयोगी संस्थाको रूपमा रहेको कारणले पनि हामीहरूले सरकारले बनाउने योजनाहरूको कार्यान्वयन र उनीहरूसँगै सरकारका विभिन्न तहगत निकायहरूसँग सहकार्य गरेर हामीहरूले चाहिँ सबै लेभलमा आफ्नो कामहरू गरिरहेका छौँ। यसमा विशेष गरेर प्रारम्भिक दिनहरूमा क्वारेन्टाइन व्यवस्थापनमा चाहिँ नेपाल रेड क्रस सोसाइटीको सहभागिता रह्यो, उल्लेख्य सहभागिता रह्यो, देशव्यापी सहभागिता रह्यो। जुन क्षेत्रमा जहाँ रेड क्रससँग जे जस्तो स्रोत साधन स्वयंसेवक छ त्यसैलाई चाहिँ परिचालन गरेर स्थानीय तहहरूसँग, स्थानीय सरकारहरूसँग, जिल्ला कोरोना व्यवस्थापन सङ्कट व्यवस्थापन समितिसँगको सहकार्यमा, पालिकाहरूसँगको सहकार्यमा तत्कालीन अवस्थामा हामीले क्वारेन्टाइन व्यवस्थापनमा एउटा सँगसँगै सहकार्य गऱ्यौँ पालिकाहरूसँग भने तत्पश्चात बिस्तारै यो चाहिँ अब क्युरेटिभ पार्टतिर आउँदै गयो। त्यसपछि हामीहरूले चाहिँ यतातिर पनि हाम्रो चाहिँ ध्यान केन्द्रित गर्न पर्यो। आइसोलेसन व्यवस्थापनमा रह्यो, त्यसपछि फोहोर व्यवस्थापन, सरसफाइ व्यवस्थापन आइसोलेसन केन्द्रहरूमा, अब यो क्वारेन्टाइन केन्द्रहरूमा त्यहाँ चाहिँ फोहोर व्यवस्थापनदेखि लिएर अरू सहजीकरणका कामहरू रह्यो, रेड क्रसको सहभागिता रह्यो। र सँगसँगै अब अहिले फेरि पछिल्लो चरणमा आएपछि अब क्युरेटिभ पार्टमा हेर्दाखेरि हस्पिटलहरूमा आइसोलेसनहरू छन्, बिरामीहरू त्यहाँ आइरहेका छन्। त्यस्तो अवस्थामा अन्तिममा अब बिरामी एकदमै क्रिटिकल अवस्थामा पुगेर उसलाई चाहिँ रक्त सञ्चार गर्नुपर्ने अवस्था आयो भने प्लाज्मा थेरापीको जुन नेपाल सरकारले अहिले एउटा प्रोटोकल बनाएर लागू गरिसकेको छ, त्यसमा पनि नेपाल रेड क्रसका सबै युनिटहरूमा रहेका रक्त सञ्चार केन्द्रहरूले प्लाज्मा थेरापीको काममा आफ्नो सहयोग गरिरहेका छन्। प्लाज्मा डोनेसन लिने र त्यसलाई चाहिँ कम्पोनेन्टको रूपमा त्यसलाई फेरि उत्पादन गरेर सम्बन्धित बिरामीलाई सम्बन्धित फिजिसियनहरू, डक्टरहरूको, चिकित्सकको सिफारिसमा चाहिँ आपूर्ति गर्ने कामहरू पनि गरिरहेको छ। यहाँसम्म अहिले हामीले गरिरहेको र अहिले सँगसँगै बाँकी जिल्लाको हकमा भन्दाखेरि भेरी अञ्चल अस्पतालको अगाडि एउटा चाहिँ अहिले डिसिसिएमसीले हेल्प डेस्क सहायता कक्ष सञ्चालन गरेको छ। त्यसमा पनि रेड क्रसको तर्फबाट सहभागिता रहेको छ बाँकी जिल्लाको हकमा। र देशव्यापी रूपमा हेर्दा रेड क्रसले आफ्नो लेभलबाट तहबाट तत्त लेभलमा उहाँहरूले स्थानीय तहका सरकारहरूसँग सहकार्य गरेर धेरै कामहरू गरिराख्नु भएको छ। जस्तै विशेष परिस्थितिमा रेड क्रसले काम गर्ने भन्ने चाहिँ भनौँ न सबै साझा बुझाइदिएको छ आम समुदायको भने यो रोकथामको चरणमा चाहिँ विशेष गम्भीर त्यस्ता प्रकृतिका घटना पनि यदि बिरामी भेटियो भने त्यसलाई प्लाज्मा थेरापीका कुरा गर्नुभयो। रेड क्रसले एउटा उदाहरणीय रूपमा प्रस्तुत गरेको अवस्था छ भने यसको विशेष प्रकृतिको त्यस्तो कुनै कार्यक्रमै इभेन्टै गरेर कोभिडको बारेमा त्यस्तो सञ्चालन भएको अवस्था छ नेपालमा? यस्तो छ विशेष परिस्थिति यसको भनेको अहिले समुदाय स्तरमा गर्ने भनेको जस्तो कन्ट्र्याक्ट ट्रेसिङ भनेर भन्छौँ, जहाँ उसको चाहिँ सूचना लिने र सूचना लिएपछि त्यसको पहिचान गर्दै गर्दै चाहिँ यो सङ्क्रमितहरूसँग सम्म पुग्ने र सङ्क्रमितहरूलाई चाहिँ सुरक्षित राख्नको लागि, उनीहरूलाई आइसोलेट गर्नको लागि, क्वारेन्टाइनमा पठाउने कुराहरूदेखि लिएर आइसोलेसन केन्द्रसम्म पठाउने कुराहरूका सहजीकरणका कुराहरू रहे। र अर्को अवस्थामा भन्ने हो भनेपछि यसबाट बच्ने सामान्य अवस्थामा हामी सामान्य अवस्थामा भएको व्यक्तिहरू बस्नको लागि भनेको दुईटा उपाय छ, मेजर उपाय भनेर सरकारले भनिराखेको छ। हातलाई साबुन पानीले बारम्बार धोइराख्ने र मास्कको अनिवार्य प्रयोग गर्ने। यो बाहेक अर्को विकल्प सामान्य अवस्थाको मान्छेले छैन। तर यदि सङ्क्रमण भइसक्यो र उसले चाहिँ कोरोनालाई जित्न सकेन भनेपछि अब उपलब्ध भएका उपचारात्मक सहयोगमा जानुपर्छ। त्यो भनेको अस्पतालले मात्रै गर्न सक्छ, सामान्य समुदाय स्तरमा गरिने कामहरू होइन। त्यस भएकोले उपचारात्मक काम चाहिँ अस्पतालहरूले गरिरहेका छन्। त्योभन्दा अगाडि समुदाय स्तरमा गर्नुपर्ने काम, ओडाहरूसँगको सहकार्यमा गर्नुपर्ने काम, पालिकाहरूसँग गर्ने काम, जनचेतना जागरण गर्ने कामहरू, अरू सन्देशहरू प्रवाह गरेर समुदायलाई चाहिँ यसप्रति सचेत गर्ने कामहरू,
हात धुने अभ्यासहरू प्रदर्शन गर्ने कामहरू, यस्ता कामहरू गर्ने हो। यो अहिलेको अवस्थामा हामी जस्ता सामान्य यो अप्राविधिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले भनेपछि हाम्रो त्यही भूमिका त्यसै नै गरिरहेका छौँ र अरू व्यवस्थापकीय सहयोगका कुराहरू छन् त्यो पनि भइरहेका छन्। त्यो पनि जसमा चाहिँ सामाजिक दूरीका पनि कुरा हुन्छ, सामाजिक एकदम डेफिनेटली त्यसमा चाहिँ अब हामी कार्यक्रम गर्नु पर्यो वा मिटिङ बैठक गर्नु पर्यो वा आम समुदायले गरिरहेका छन् भने त्यो बेलामा चाहिँ रेड क्रसको केही रोल हुन्छ र सामाजिक दूरी कायम गराइदिने त्यसको लागि सहजीकरणको काम अहिले नै तपाईँ र हामी काम यहाँ गफ गरिरहेको छौँ, एउटा छलफल गरिरहेको छौँ। यही छलफलको क्रममा मैले तपाईँसँग गफ गर्दाखेरि हाम्रो दूरी कायम गरेर मात्रै मैले मास्क छाएर राखेको छु, नत्र भने हामीले पनि तपाईँले र मैले पनि मास्क लगाएर नै कुरा गर्न पर्थ्यो यदि हाम्रो दूरी चाहिँ निश्चित दूरी चाहिँ हामीले मेन्टेन गर्न सकेनौँ भने। त्यसो भए तपाईँले भनेअनुसार समुदाय स्तरमा पहिलो कुरो त सरकारले भनिसकेको छ 25 जनाभन्दा बढीको भेला नगर्नुहोस्, त्यस्ता वर्कसपहरू पनि नगर्नुहोस् अब भनिसकेको छ। यदि कुनै आपतकालीन अवस्था परेर गर्न पर्यो भने निश्चित दूरी कायम गर्नुहोस्, मास्कको प्रयोग अनिवार्य गर्नुहोस् भनेर त्यतातिर सचेत गराउने कामहरू पनि भइरहेछन्, हुन्छन् नै। अब सङ्कटको घडीमा एम्बुलेन्स र रक्त सञ्चार सेवा पनि एकदमै महत्त्वपूर्ण सेवा हो। यसलाई व्यवस्थापन गर्ने कसरी, जस्तै अब रगतको अभाव भयो भने एम्बुलेन्स सेवा नै अब बाँके जिल्लामा यस्ता एम्बुलेन्सहरू छन् जो निजी क्षेत्रबाट पनि सञ्चालित, यसलाई व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब यो चाहिँ खास गरेर सामान्य अवस्थामा त व्यवस्थित भइराखेकै हुन्छ, चलिराखेकै हुन्छ होइन, मान्छेहरूले त्यति चाहिँ त्यतातिर ध्यान दिइराखेको हुन्न। तर आपतकालीन अवस्थामा हामीहरूको सहयोग र बढी जस्तो यस्ता निकायहरूको सहभागिता भनेको आपतकालीन अवस्थालाई बढी मध्यनजर गरेर क्रियाशील हुनुपर्ने अवस्था हुन्छ। यस्तो बेलामा यसको जरुरी छ र यसको व्यवस्थापनको लागि हामीसँग जिल्ला एम्बुलेन्स व्यवस्थापन समिति अलरेडी हामीसँग छ। त्यसको समन्वयकारी भूमिका सचिवालयको भूमिका जनस्वास्थ्य कार्यालयले गरिरहेको छ र हामी नेपाल रेड क्रस सोसाइटी पनि त्यसको सदस्य नै हो त्यो समितिको। र त्यसले चाहिँ निश्चित केही क्राइटेरियाहरू चाहिँ निर्धारण गरेको छ। डेडिकेटेड एम्बुलेन्सहरू चाहिँ भनेर कोरोनाको यो सङ्क्रमित भएको बिरामीहरूलाई बोक्नको लागि भनेर चाहिँ डेडिकेटेड एम्बुलेन्सहरूको छ र त्यो चाहिँ हाम्रो उपशाखामा भएका रेड क्रसका एम्बुलेन्सहरू र अरू अन्य क्षेत्रबाट सञ्चालन भएका एम्बुलेन्सहरूलाई पनि एउटा पालोहरू लगाइएको छ, त्यसरी चाहिँ सञ्चालन भइरहेका छन्। र यस्तो बेलामा ती एम्बुलेन्सहरूले खेलेको भूमिकालाई पनि हामीले सराहना गर्नुपर्छ। उनीहरूले आफ्नो ज्यान समेत जोखिममा राखेर पनि ती स्वयंसेवकहरूले चाहिँ ड्राइभरहरूले कामहरू गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र यो चाहिँ समन्वयात्मक रूपमा नै अहिले सञ्चालन भइरहेको छ, यसरी नै हुनुपर्छ। र कहीँ कतै अब त्यसको चाहिँ ल्याप्सेसहरू भएका छन् भने बरु त्यस्ता समस्याहरू आएका छन् त्यसलाई चाहिँ सम्बोधन गरिनुपर्छ। जस्तै अब विपद जोखिम र अर्को मैले जोड्दै थिएँ प्लाज्मा थेरापीको कुराहरू गर्नुभयो तपाईँले। यसमा चाहिँ अब यसको चाहिँ निश्चित गभर्मेन्टले नेपाल सरकारले एउटा चाहिँ यसको रक्त प्लाज्मा दानको लागि पनि निश्चित यो क्राइटेरियाहरू तोकेको छ। जो मान्छे पहिले सङ्क्रमित भएर पुनः निसङ्क्रमित भएर कोरोनालाई जितेर अथवा कोरोनाबाट मुक्त भएर चाहिँ बाहिर आउनु भएको छ, निसङ्क्रमित हुनुभएको छ, उहाँको प्लाज्मा मात्रै काम लाग्ने भएकोले त्यस्तो जो कोरोना मुक्त हुनुभएको छ त्यस्तो स्वयंसेवकले 28 दिन पछाडि उहाँहरूले स्वयंसेवी रूपमा रक्तदान गर्न सक्नुहुन्छ। त्यसको लागि केही चरणहरू पार गर्नुपर्छ। उहाँले पुनः कोरोना टेस्ट गरेर त्यो चाहिँ नेगेटिभ आएको हुनुपर्छ। त्यसपछि सम्बन्धित अस्पतालको चिकित्सकको निगरानीमा रक्तदान गर्नुहुन्छ। त्यो रक्तदान गरिसकेपछि हामीले सङ्कलन गरेको रगतलाई हामीले निश्चित यो प्राविधिक इक्विपमेन्ट मेडिकल इक्विपमेन्ट छ, त्यसमा चाहिँ त्यसबाट प्लाज्मा मात्रै निकालेर अरू ब्लड चाहिँ सेपरेट गरेर प्लाज्मा मात्रै निकालेर सम्बन्धित बिरामीलाई सम्बन्धित फिजिसियनको सिफारिसमा हामीले चाहिँ दिने हो। त्यसरी चाहिँ गरिरहेको छ। भनेको सम्बन्धित जो अलि गम्भीर बिरामी छन् कोरोनाको त्यसलाई नै चढाउने गरी एकदमै त्यो गम्भीर प्रकृतिको बिरामी छ भनेर त सम्बन्धित अस्पतालको चिकित्सकले नै सिफारिस गरेर पठाउनुहुन्छ, त्यसै आधारमा हामीले पठाउने। अब चाहिँ विपद जोखिम न्यूनीकरण दिवस आउँदैछ 13 अक्टोबर भनेको भोलि चाहिँ हुँदैछ। विपदको समयमा पनि अब प्राथमिक उपचारको महत्त्व अति नै हुन्छ। यो सेवा के हो प्राथमिक उपचार र कसरी प्रभाव हुन्छ यो? प्राथमिक उपचार भनेको हामीले सामान्य अवस्थामा बुझाएर प्राथमिक उपचार भनेको तत्कालको उपचार, प्राथमिक तुरुन्त गरिने उपचार भनौँ न। र एकदमै त्यसलाई हेर्दाखेरि ठुलो रूपमा हामीले हेर्नु हुँदैन, सामान्य रूपमा गरिने सहयोग, प्रारम्भिक चरणको सहयोग भनेर बुझ्नुपर्छ। जस्तो उदाहरणको लागि अब अहिले अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस भोलि नै हो हाम्रो भनौँ न, विश्वव्यापी रूपमा मनाइँदैछ। तर पनि अहिले कोरोनाको कारणले गर्दा मनाउने तरिकाहरू फरक भइरहेका छन् होला न, होइन? अब प्राथमिक उपचार कस्तो बेला भन्दा कुनै किसिमको हामीले कल्पना गरेको भन्दा बाहिरको अथवा सामान्य घटनाक्रमको हिसाबले पनि कुनै मान्छेलाई कुनै किसिमको चोटपटक लाग्यो अथवा उसलाई चाहिँ आफ्नो सामान्य जीवनशैलीबाट ऊ अलिकति विचलित हुने अवस्था आएर उसको शारीरिक रूपमा उसलाई कुनै चाहिँ दखल भयो, त्यस्तो अवस्थामा हो भनेपछि तत्काल त्यहाँनिर आधारभूत सिप भएको सिपयुक्त व्यक्तिले अथवा स्वयंसेवकले तत्काल त्यही सामान्य उसले सहयोग गर्छ। त्यो सहयोग जबसम्म गर्छ तबसम्म कि उसले चाहिँ
आफूभन्दा दक्ष स्वास्थ्य कर्मीको अथवा सहायता कर्मीको सहयोग लिन सक्दैन। जस्तो उदाहरणको लागि सडकमा कुनै दुर्घटना पर्यो, तत्काल दुर्घटना परेपछि त्यहाँ मान्छेको रगत बगिरहेको छ भने तत्काल उसलाई रगत रोक्नुपर्छ। तपाईँले रगत रोकेर उसको अवस्थालाई चाहिँ स्थिर राखेर अस्पताल पुर्याउन सक्नुभयो भने जीवन बाँच्छ। रगत बगेर मान्छेको बढी रगत शरीरबाट बाहिरिएर मान्छे मर्न पनि सक्छ, त्यो मरेको मान्छेलाई अस्पताल लगेर त उपचार हुँदैन। त्यसकारणले तत्काल उसलाई चाहिँ हामीले रगत रोकेर उसको जीवन बचाउने, त्यसपछि आफूभन्दा अझ एडभान्स मेडिकल केयर गर्ने, आफूभन्दा दक्ष स्वास्थ्यकर्मी स्थानीय स्तरमा पनि हुन्छन्, उनीहरूको सहयोग लिने, सहायता लिने र हामीले त्योभन्दा राम्रो उपचार पाउने अस्पतालमा पठाउने अथवा त्यहाँसम्म पुर्याउने जुन गरिन्छ, त्योभन्दा अस्पतालमा पुग्नुभन्दा अथवा उपचार स्थलमा पुग्नुभन्दा अगाडि गर्ने सहयोग गर्ने प्राथमिक उपचार हो। यसलाई यसरी नै बुझ्नुपर्छ। भनेपछि हरेक व्यक्तिले प्राथमिक उपचारको ज्ञान भइदिए चाहिँ राम्रै हुन्छ। एकदमै ज्ञानले मात्रै पुग्दैन, प्राथमिक उपचारमा सिप पनि चाहिन्छ। ज्ञान भनेको त तपाईँले जति पनि लिन सक्नुहुन्छ, सबै ज्ञान चाहिँ सिपमा परिवर्तन हुँदैनन्। रेड क्रसले सिप मूलक तालिम नै एकदमै ज्ञान सँगसँगै सिप आधारभूत ज्ञान हुन पर्यो, त्यसको सिद्धा सैद्धान्तिक ज्ञान हुन पर्यो। यसको निश्चित मापदण्ड त होला, मापदण्ड छ, त्यसको चाहिँ एकदमै निश्चित मापदण्ड छ। गुणस्तर निर्धारणको हामीसँग सबै किसिमको त्यसको चाहिँ मोडालिटीहरू छ, मोडल छ हामीसँग, आधारभूत लेभलको, एडभान्स लेभलको, त्यसपछि अलि हायर लेभलको, एडभान्स लेभलको, त्यस्तो किसिमको तालिमको हामीसँग सबै मोडालिटी छ होइन। त्यसरी मात्रै गर्नुपर्छ। उसलाई ज्ञान मात्रै भएर हुँदैन, त्यो ज्ञानलाई चाहिँ डेलिभर गर्न सक्ने सिप पनि चाहिन्छ, तब मात्र उसले चाहिँ सहयोग गर्न सक्छ। नत्र सामान्य अवस्थामा त हामीले गरेकै छौँ नि, तर त्यो गरेको कति चाहिँ प्राविधिक रूपमा अथवा त्यो चाहिँ कति चाहिँ हामीले सही तरिकाले गरेका छौँ भन्ने कुरो त्यहाँनिर चाहिँ हामीले हेर्नुपर्छ। नत्र भने कहिले कहिले हामीले गरेको सहयोग असहयोग भएर उसलाई झन् अवस्था गम्भीरतातिर गयो भने त्यो सहयोगलाई सहयोग भन्नु हुँदैन। जस्तै अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको क्रममा छौँ हामी र विपद जोखिमका लागि सुशासन मूल नाराको साथ दिवस पनि मनाइरहेको क्रममा छौँ भनौँ। अब यो सन्दर्भमा विपदको समयमा हामी सेवा प्रवाह गर्ने वा प्राथमिक उपचार दिनु पर्यो भने एउटा डाक्टर लिने प्राथमिक उपचार र आम समुदाय जो चाहिँ साक्षर मात्रै छ भने यसमा चाहिँ कसरी मिलाउने गर्नुभएको छ, कसरी दिने गर्नुभएको छ प्राथमिक उपचार? एकजना चाहिँ मेडिकल अफिसरहरू जसले चाहिँ अब उहाँहरूले चाहिँ त्यो मेडिकल लाइन नै पढेर आफ्नो उहाँको एकाडेमिक चाहिँ क्षेत्र मेडिकल लाइन पढेको छ, उहाँहरूले गर्ने सहयोग भनेको नितान्त यो इनसाइड सपोर्ट जस्तो भनौँ। उहाँहरूले काम गर्नको लागि केही प्राविधिक रूपमा इक्विप्डहरू आधारभूत उहाँहरूलाई चाहिँ सरसामानहरूको जरुरत हुन्छ। जस्तो उहाँहरूले सामान्य एउटा हामीलाई हातमा घाउ चोटपटक लाग्यो भनेपछि उहाँहरूलाई चाहिँ सामान्य रूपमा गर्दाखेरि एक लेभलको उहाँहरूले कुनै औषधिहरू रिकमेन्डेसन गर्नु होला, सिफारिस गर्नु होला, पट्टी बाँध्ने उहाँहरूको पट्टी बाँध्नुहुन्छ उहाँहरूले अथवा उहाँहरूलाई सहयोग गर्ने नर्सेसहरू हुन्छ। तर यी सबै पट्टी बाँध्ने, त्यो घाउ सफा गर्ने कैँची, चिम्टी, अब ड्रेसिङको लागि उपलब्ध हुने सबै उपकरणहरू, सबै सामग्रीहरू त समुदाय स्तरमा उपलब्ध हुँदैन र सबैको पहुँचमा पनि हुँदैन। यो प्राथमिक उपचार भनेको त्यो स्थानमा, समुदाय स्तरमा जहाँ चाहिँ यस्ता किसिमका उपकरण र दक्ष स्वास्थ्यकर्मीहरूको पनि यत्र तत्र उपलब्ध हुँदैन, त्यो ठाउँमा हो। यत्र तत्र उपलब्ध भइहाले तापनि निश्चित पोइन्टमा हुन्छ। जस्तो अहिले मानौँ सरकारले एक पालिका एक अस्पताल 5 बेडको भनेर गरेको छ र पहल गरिसक्यो, कहीँ चाहिँ सुरु पनि भइसक्यो होइन। यो अवस्थामा पनि पालिका लेभलमै भएको अस्पताल पनि त एउटा निश्चित पोइन्टमा हुन्छ, सबै घर घरमा त हुँदैन। त्यसकारणले सबै घर घरमा, सबै टोल टोलमा त्यस्तो किसिमको दक्ष स्वास्थ्यकर्मी अथवा प्राथमिक उपचार मात्रै भइदियो भने पनि उसले त्यहाँसम्म पुर्याउनलाई सहयोग गर्छ नि। त्यसरी चाहिँ बुझ्नुपर्छ। दक्ष चिकित्सकले आफ्नो लेभलको काम गर्छ र यो प्राथमिक उपचारकले समुदाय स्तरको नितान्त सुरुवातमा गर्ने सहयोग मात्रै गर्छ। उहाँहरूको यसको चाहिँ भिन्नता धेरै छ। तर भूमिका फेरि यसले चाहिँ सकुशल त्यो मान्छेलाई अस्पतालसम्म अथवा दक्ष चिकित्सकसम्मको लग्न सकेन, पुर्याउन सकेन टाइममा भनेपछि उहाँहरूले गरेको प्रयास पनि त व्यर्थ जान्छ। त्यस कारणले गर्दा यसको प्राथमिक उपचारको भूमिका पनि त्यसैले महत्त्वपूर्ण छ। यो दिवसमा चाहिँ अब प्राथमिक उपचारको भने विभिन्न ठाउँमा हेरिन्छ, रेड क्रस सिमुलेसन पनि गरेको अवस्था छ भने अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस आउँदैछ भने यसमा रेड क्रसको केही योजना छ जो चाहिँ हामी आम समुदायले त्यस्तो प्रकृतिको हेर्न पाउँछौँ कि? अब अहिले यस्तो छ, तपाईँ अहिलेको परिस्थितिलाई, विश्वव्यापी यो महामारीको परिस्थितिलाई लिएर हामीले चाहिँ यसलाई मध्यनजर गरेर काम गर्नुपर्छ होइन। अब त्यस्तो कृत्रिम घटना अभ्यासहरू, सिमुलेसनहरू गर्ने हो भनेपछि त्यसको लागि दर्शक पनि चाहिन्छ। सिमुलेसन हामीले 2-4 जनाले मात्रै गरेर हामीले मात्रै त्यसको गरेर चाहिँ भएन। या त त्यसलाई हामीले चाहिँ कुनै भिडियोग्राफी गरेर हामीले कुनै मिडियाबाट प्रसारण गर्न पर्यो, प्रकृति फरक हुन सक्छ। नत्र भनेपछि हामीले त्यसको लागि दर्शकले त्यो हेरेर केही ग्रहण पनि गर्न सकुन्, त्यसको उद्देश्य त त्यो हो। त्यसो भएकोले अहिले यसरी चाहिँ सिमुलेसन गर्ने, र्यालीहरू गर्ने यस्तो किसिमको छैन। तर विभिन्न
तरिकाबाट त्यस्ता सिपहरूलाई त्यस्ता ज्ञानहरूलाई प्रस्तुत गर्न चाहिँ हामीले गर्नुपर्छ। जस्तो तपाईँकै अहिले सञ्चार भनौँ न जी नेपालले चाहिँ यो काम गरेको छ, धेरै राम्रो हो। अब यसको चाहिँ यसै माध्यमबाट पनि कति ज्ञान र यो नलेजका कुराहरूलाई हामीले सेयरिङ गर्न सक्छौँ र आम दर्शकहरूसम्म पुर्याउन सक्छौँ। त्यसबाट पनि उहाँहरूलाई कति जानकारी हुनसक्छ। र अर्को कुरा रेडियोहरू छ, अरू टेलिभिजनहरू छ, उहाँहरूले पनि यस्ता सन्देशहरू प्रसारण गर्ने र विशेष गरेर यस्तो बेलामा के पहल भइरहेका छन् भन्ने कुरा चाहिँ स्थानीय सरकारहरूले, जिल्ला स्तरका यो सरकारवाला निकायहरूले के गरिरहेका छन् पहल भन्ने बारेमा आम जनसमुदायलाई चाहिँ यसको बारेमा सूचना दिने र सचेत पार्ने, जागरुक पार्ने काम पनि यसबाट गर्न सकिन्छ। र सबै बेलामा एकै प्रकृतिको हुन्छ भन्ने छैन। यसलाई विभिन्न रूपमा हामीले चाहिँ काम गर्न सक्छौँ। विपद जोखिमका लागि सुशासन मूल नाराका साथ मनाउने क्रममा छौँ भनेपछि नेपाल रेडक्रसले विपद जोखिम न्यूनीकरणको सन्दर्भमा के कस्ता गतिविधि सञ्चालन गर्ने गरेको छ? अब अहिलेको यो वर्षको अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरणको नारा तपाईँले भन्नुभयो, त्यसरी चाहिँ अहिले यो विश्वव्यापी रूपमा मनाइरहेको अवस्था छ होइन। नेपाल रेडक्रस सोसाइटीले विपद जोखिम न्यूनीकरणका लागि गरेका पहलहरू त हामीले नेपाल रेडक्रस सोसाइटीले मलाई जहाँसम्म लाग्छ मेरो स्मरणसम्म 1997देखि समुदाय स्तरको विपद जोखिम व्यवस्थापन, विपद जोखिम न्यूनीकरणका गतिविधिहरू एउटा अभियानको रूपमा सञ्चालन गरेको मलाई स्मरण छ। र त्योभन्दा पहिले हामी सामान्य नियमित प्रकारका परम्परागत यो राहत प्रतिकार्यमा सीमित रहन्थ्यौँ। आगलागी, बाढी, पहिरोमा राहत वितरणको मुखी बढी हुन्थ्यौँ र समुदायलाई बढी चाहिँ त्यसमा चाहिँ जवाबदेही चाहिँ बनाइदिन्थ्यो। तर त्यसपछिका दिनहरूमा क्रमशः अहिले तपाईँ हेर्दै जानुहुन्छ भनेपछि समुदाय स्तरमै त्यस्ता किसिमका संरचनाहरूको विकास गर्ने, निर्माण गर्ने, उनीहरूलाई सङ्गठित गर्ने, ती समुदायका मान्छेहरूलाई चाहिँ एउटा समुदाय स्तरमै कोषहरू खडा गर्ने, सानातिना विपदहरू पर्ने त्यही समितिबाट, त्यही स्थानीय स्तरकै गठन गरिएका समुदाय स्तरका सङ्गठनहरूबाट चाहिँ प्रतिकार्यका सहयोगहरू गर्ने र सामान्य अवस्थामा त्यस्ता किसिमका जोखिम न्यूनीकरण गर्नको लागि उनीहरूलाई नै सक्षम बनाउने हिसाबले यस्ता किसिमका कामहरू गरिरहेको छ, जसलाई चाहिँ हामी समुदाय उत्थानशीलता अभिवृद्धि भनेर भन्छौँ। र यो सबैले अहिले चाहिँ कम्युनिटी रेजिलियन्स भनेर सबैले अहिले आत्मसात गरेको अवस्था छ र यो ग्लोबल्ली विश्वव्यापी रूपमा पनि यसलाई चाहिँ आत्मसात गरिएको अवस्था छ। र नेपाल रेडक्रस सोसाइटीले पनि आफ्ना नियमित कामका सँगसँगै यसलाई पनि समुदाय उत्थानशीलतालाई अभिवृद्धि गरेको छ। यो अन्तर्गत धेरै कामहरू पर्छन्। अझ पूर्व तयारीको सिलसिलामा गर्ने कामहरू, समुदायको क्षमता अभिवृद्धिदेखि लिएर कोष वृद्धिका कुराहरू, समुदायका स्थानीय तहसँग उनीहरूको चाहिँ सहकार्यमा लिङ्केज गरिदिने कुराहरूदेखि लिएर उनीहरूले सूचना कहाँबाट पाउँछन्, कसरी पाउँछन्, सूचनामा पहुँच उनीहरूको कसरी हुन्छ, जस्तो अर्ली वार्निङका कुराहरूदेखि लिएर पूर्व सूचना प्रणालीका कुराहरू, त्यसबाट उनीहरूले समुदाय सचेतीकरण गर्ने कुराहरू, आफू जोगिने कुराहरू, यी धेरै विभिन्न कुराहरू गतिविधिको लेभलमा चाहिँ धेरै छ। तर आम रूपमा हामीले अहिले समग्र रूपमा भन्दा समुदाय उत्थानशीलताका गतिविधिहरू, कार्यक्रमहरू नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गर्छ। जस्तै सुरुमा पूर्व तयारीका पाठ भयो, दोस्रोमा हामी विपद भइरहेको अवस्थामा काम गर्छौँ भनेपछि अर्को चरण भनेको रिकभरी फेज हुन्छ भने तीनटै चरणमा रेडक्रसले काम गर्छ गर्दैन? गर्छ, किन गर्दैन? पूर्व तयारीमा गर्छ। यो प्री डिजास्टर, ड्युरिङ डिजास्टर र पोस्ट डिजास्टरकोमा तीनवटा चरणमा चाहिँ यसको चाहिँ विपद व्यवस्थापनका उहरू छन्। त्यसमा विभिन्न त्योभित्र फेरि गतिविधिहरू हुन्छन्। अब पूर्व तयारीमा यो अघि मैले भनेका सबै कुराहरू पर्छन् भनेपछि विपद भइरहेको बेलामा तत्काल मान्छेको ज्यान जोगाउने हो। ज्यान जोगाउन लागि अघि तपाईँले कुरा गर्नुभयो प्राथमिक उपचारदेखि लिएर खोज उद्धारको लागि नेपाल रेडक्रस सोसाइटीसँग त्यत्रो उच्च क्षमता भएको स्वयंसेवकहरू छन्, तर आधारभूत लेभलको स्वयंसेवकहरू छन् हाम्रो समुदायमा, जसले चाहिँ दक्ष खोज उद्धारकहरू त्यहाँ पुग्दासम्म उसलाई चाहिँ सूचनाको अध्यावधि गर्ने र भग्नावशेषबाट त्यस्ता वस्तुहरू, व्यक्तिहरू चाहिँ छन् भने तिनीहरूलाई निकाल्नलाई सहयोग गर्ने र तत्पश्चात प्राथमिक उपचार गरेर सम्बन्धित उपचार स्थलसम्म पुर्याउनको लागि सहयोग गर्ने गर्छन्। र त्यसपछिको त जुन तपाईँले रिकभरी भन्नुभयो, पुनर्लाभको चरण छ रिकभरीको भनेको, त्यसपछि राहत प्रतिकार्य सँगसँगै उनीहरूको जीवनशैलीलाई पुनः पहिलेकै अवस्थामा फर्काउनको लागि जुन कामहरू गरिन्छ त्यसलाई पुनर्लाभको रूपमा भनिन्छ। र त्योभन्दा अझ राम्रो गरिनुपर्छ होइन, बिल्डिङ ब्याक बेटर भनेर जुन भन्छ नि, पहिलेभन्दा राम्रो गर्ने हिसाबले उनीहरूको जीवनशैलीमा सुधार ल्याउने हिसाबले चाहिँ काम गर्नुपर्छ। त्यो काम पनि रेडक्रसले गर्छ र अन्तिम चरणमा पुनर्निर्माणको चरणसम्म पनि पुग्नुपर्छ। यसको चरण चाहिँ यसरी चाहिँ यसले चाहिँ विपद व्यवस्थापन रेडक्रस नेपाल सरकारको सहयोगी निकाय भने कानुनी रूपमा रेडक्रसको संरचना कानुनमै व्यवस्था भनेअनुसार विपद व्यवस्थापन ऐनहरूमा त्यस्ता कुराहरू रेडक्रस संरचनाको रूपमै सहयोगी रूपमा भूमिका निर्वाह गरिरहेको छ भने नेपाल गभर्मेन्टले यो रोकथामकै चरणमा चाहिँ के गरिरहेको छ त? कतिको जानकारी छ रेडक्रसलाई यसको बारेमा विपद जोखिम न्यूनीकरणको सन्दर्भमा? सरकार त अब लिड एजेन्सी नै भयो, अगुवाई निकाय नै भयो। तपाईँले अघि भन्नुभयो कानुनी रूपमा भन्दा र अब विपद व्यवस्थापन जोखिम न्यूनीकरण ऐन 2074 जुन आयो त्यसमा चाहिँ सबै तहको सरकारमा रहेका यो विपद व्यवस्थापनका
यो कानुनी जुन तहहरू छन् तिनीहरूमा रेड क्रसको सहभागिता सबै लेभलमा छ, केन्द्रदेखि लिएर प्रदेशमा अनि त्यसपछि जिल्ला विपद व्यवस्थापन समितिमा र स्थानीय विपद व्यवस्थापन समितिसम्म र इभेन वडा लेभलमा गठन गर्ने वडा स्तरीय विपद जोखिम व्यवस्थापन न्यूनीकरण व्यवस्थापन समितिमा पनि रेड क्रसको सहभागिता सुनिश्चित गरिएको छ होइन। तत्त लेभलमा सरकारले गर्ने हरेक पहलमा चाहिँ सहजीकरण गर्ने, सरकारले गरेको छ, नगरेको भन्न मिल्दैन, राम्रो गरेको छ। विपद जोखिमलाई अहिले चाहिँ उच्च प्राथमिकतामा राखेर हरेक विकासका कामहरू गर्दा विपदको लागि दृष्टिगत गरेर गर्नुहोस् भनेर सरकारले चाहिँ राम्रो अहिले योजनाहरू पनि ल्याइरहेको छ। अब अहिले त प्राधिकरण नै गठन गरेर हाम्रो कार्यकारी पनि आइसक्नु भएको छ, उहाँले अब काम पनि आफ्नो सुरु गरिसक्नु भयो भने सरकारले उच्च प्राथमिकतामा राखेर काम पनि गरेको छ र अहिले उपलब्धि पनि भइरहेका छन्। ती कामहरू परिणाम पनि देखिँदै आएका छन् बिस्तारै। नेपालले 2015मा गएको भूकम्पको वास्तवमा भन्ने हो भने नेपालमा सबैभन्दा राम्रो काम भयो। धेरै देशहरूमा सुनिन्थे काम भएका छैनन्, तर नेपालमा त उत्कृष्ट कामहरू भयो होइन। त्यस कारणले गर्दा सरकारले काम नगरेको भन्ने होइन, गरेको छ। हामी त सरकारसँगको सहकारी सँगसँगै एउटा सहयोगी मानवीय सहायताको क्षेत्रमा सहयोगी निकाय भएकोले सरकारका निश्चित योजनाहरूमा सहजीकरण गर्ने र कार्यान्वयनमा सहयोग गर्ने नै हो। विपदको सङ्कटको घडीमा आम समुदायमा रेड क्रसलाई काम गर्न कुनै प्रकारको त्यस्तो चुनौती छ? चुनौती भनेको यस्तो, हामीहरू अब हामी एउटा तपाईँले भन्दाखेरि हामी स्वयंसेवी अर्गनाइजेसन भएको कारणले गर्दा समुदायको अपेक्षाहरू एकदमै धेरै हुन्छन्। किन हुन्छन् रेड क्रसप्रति भन्दा र रेड क्रस समुदायसम्म छ, त्यस कारणले उनीहरूले अपेक्षा गर्छन् र ती सबै अपेक्षाहरू सम्बोधन गर्न रेड क्रसले सक्दैन। त्यो पनि समुदायलाई जागरुक यो जानकारी गराउने हाम्रो पनि काम हो, रेड क्रस कर्मीहरूकै काम हो। किन सबै समस्याको समाधान चाहिँ रेड क्रसबाट मात्रै हुँदैन र त्यसलाई चाहिँ चरणबद्ध रूपमा गर्नुपर्छ। त्यसको लागि हामीले तत्त लेभलमा चाहिँ त्यसलाई अगाडि उहाँहरूलाई पठाउने कामहरू हुन्छ र त्यो सूचनाहरू चाहिँ प्रवाह गर्ने कामहरू हुन्छ। र त्यो बाहेकका अरू चुनौतीहरू भनेको अब सामान्यतया रेड क्रसलाई अप्ठ्यारो हुने भनेको उनीहरूको अपेक्षा पुरा गर्नको लागि साधन स्रोतको पर्याप्तता चाहिन्छ। साधन स्रोत पर्याप्त हामीसँग हुँदैन, स्वाभाविकै हो। हामी चाहिँ त्यो साधन स्रोत सम्पन्न अर्गनाइजेसन होइन, सरकार पनि होइन, त्यस कारणले हामीसँग साधन स्रोतको कमी नै हुन्छ। त्यो हुँदाखेरि उनीहरूको अपेक्षा कहिलेकाहीँ चाहिँ पुरा हुन सक्दैन। त्यस्तो अवस्थामा उहाँहरूबाट आउने गुनासोहरू हुन्छ। अन्यथा अरू चुनौतीहरू त सबै आउँछन्, चुनौतीहरूको पछि अर्को त्यसले चाहिँ अरू अवसरहरू पनि ल्याउँछ होइन। चुनौतीरहित काम त केही पनि हुँदैन। त्यस कारणले गर्दा चुनौतीहरूकै बिचमा चाहिँ कामहरू गर्ने हो, समस्या आउँछन् समाधान हुँदै अगाडि बढ्ने हो, त्यस्तो छैन खास। अन्तमा आम जनमानसलाई वा समुदायले विपद प्रभावित क्षेत्रका छन् जतिजना टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँलाई तपाईँको छोटो सन्देश केही छ अन्तमा? म धन्यवाद एकदमै यो जी नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सबै आम दर्शक महानुभावहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ हामी भनेको घर परिवार समाज समुदाय हुँदै टोल हुँदै हाम्रो स्थानीय तह पालिका गाउँ र यो राष्ट्र निर्माण हुने हो र हामी सबै लेभलबाट अहिलेको कन्डिसनमा यो अहिलेको परिप्रेक्ष्यमा कोरोनाको परिप्रेक्ष्यमा हामी यसबाट जोगिनको लागि नेपाल सरकारले जारी गरेका स्वास्थ्य मापदण्डहरू जो छन् यसलाई चाहिँ परिपालन गर्नको लागि हामी सबै लेभलबाट कटिबद्ध हुनुपर्छ र सबैलाई यसप्रति सचेत पनि पार्नुपर्छ। यो हामी आम नागरिकको सचेत नागरिकको दायित्व पनि हो। र अर्को कुरा कुनै पनि आफ्नो समुदायमा भएका त्यस्ता विपदका केही कुराहरू छन् भने त्यस्ता विपदका केही घटनाहरू घटिहाल्छन् भने तत्काल हामीले सम्बन्धित वडा कार्यालयमा गाउँपालिकाहरूमा स्थानीय प्रहरीमा र स्थानीय रेड क्रसमा चाहिँ जानकारी गराउनु भयो भनेपछि त्यो जुन पीडामा परेको व्यक्ति अथवा परिवार छ उसलाई चाहिँ चाँडोभन्दा चाँडो सहयोग गर्नको लागि सहयोग भनेको एउटा चाहिँ राहत प्राप्त गर्नु मात्रै सहयोग होइन, त्योबाट अरू धेरै किसिमका सहयोगहरू हुन्छन्, सहजीकरणका कुराहरू हुन्छन्, उहाँले प्राप्त गर्नुहुन्छ। र यो तपाईँ हामी सबैले चाहिँ पहल गऱ्यौँ भनेपछि यो उत्थानशील समुदाय निर्माणको लागि सायद मलाई लाग्छ हामीले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ उपलब्धि चाँडै हासिल गर्छौँ भन्ने मलाई लाग्छ। मलाई पनि यो टेलिभिजनमा बोलाएर आज नेपाल रेड क्रस सोसाइटीका भइरहेका पहलहरू र अन्य समसामयिक र साङ्गठनिक विषयमा धारणा राख्ने विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको यो परिवारलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। धन्यवाद समय दिनुभएकोमा। आजको कार्यक्रममा चाहिँ हाम्रो अतिथिका रूपमा नेपाल रेड क्रस सोसाइटी बाँके जिल्ला शाखाका वरिष्ठ जिल्ला शाखा दोलक बहादुर डाङ्गीजी हुनुहुन्थ्यो र उहाँसँग हामी कोभिड-19 को बारेमा पनि कुरा गऱ्यौँ, विपद व्यवस्थापनका पनि कुरा गऱ्यौँ र यसका अलावा चाहिँ हामी अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाउन गइरहेछौँ, त्यो सन्दर्भ जोडेर चाहिँ आज हामी छलफल गऱ्यौँ र उहाँले चाहिँ विपदलाई चाहिँ सहज र सरलता मान्छौँ तर यसबाट उत्पन्न हुने समस्या जो चाहिँ जटिल हुन्छ र यसको सचेतना चाहिँ आम मानिसमा गराउनुपर्छ भन्ने उहाँको धारणा थियो। आज कार्यक्रमको हामी अन्ततिर आइपुगेका छौँ र यो कार्यक्रम हेरेर हामीलाई सुझाव दिनुहोला। हेर्दै गर्नुहोस् जी नेपाल HD टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै